जय नेपाल, शान्ति सुरक्षा प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 396 संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ एपिएफ गतिविधिहरूबाट। नेपाल भारत सीमा क्षेत्रमा परिचालित रहने सशस्त्र प्रहरी बल नेपाल र भारतीय सशस्त्र सीमा बल एसएसबीका प्रमुख सम्मिलित चौथो नेपाल भारत सुरक्षा समन्वयात्मक बैठक हालै सम्पन्न भएको छ। यही मङ्सिर 3 गतेदेखि 6 गतेसम्म पोखरा र सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोकमा भएको द्विपक्षीय बैठकमा नेपालको तर्फबाट सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालको नेतृत्वमा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू, गृह तथा परराष्ट्र मन्त्रालयका अधिकृतहरू, नेपाल प्रहरी तथा राष्ट्रिय अनुसन्धान विभागका वरिष्ठ अधिकृतहरू र भारतको तर्फबाट सशस्त्र सीमा बलका महानिर्देशक कुमार राजेश चन्द्रको नेतृत्वमा आएको 6 सदस्यीय टोलीको सहभागिता रहेको थियो। दुई देशका सुरक्षा निकायहरूबीच सम्बन्ध विस्तार तथा सीमा क्षेत्रमा हुने अपराध नियन्त्रणका लागि आपसी सहयोग आदान प्रदान गर्ने उद्देश्यले नियमित रूपमा सञ्चालन गरिने समन्वयात्मक बैठकको निरन्तरता स्वरूप चौथो पटक पोखरामा सम्पन्न बैठकमा सीमा क्षेत्रमा दुवै देशका नागरिकहरूलाई सहज र सुरक्षित आवत जावतको व्यवस्था मिलाउने, समय समयमा सूचना आदान प्रदान र आपसी समन्वयका लागि विभिन्न तहमा निरन्तर दुवै देशका सुरक्षा अधिकारीहरू सम्मिलित बैठक आयोजना गर्ने, नेपाल भारत सीमा क्षेत्रमा हुन सक्ने अवैधानिक गतिविधि नियन्त्रणका लागि दुवै देशका सुरक्षाकर्मीले निगरानी बढाउने, सीमा व्यवस्थापनलाई मजबुत बनाइराख्न आवश्यकता अनुरूप संयुक्त गस्ती तथा संयुक्त अभ्यास गरिने लगायतका सहमति तथा निर्णय भएको थियो। सोही अवसरमा उक्त टोलीले कुरिन्टार स्थित सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालयमा कार्यरत गोताखोर सहितका विपद उद्धारक सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले प्रदर्शन गरेको विपद उद्धार सम्बन्धी डेमो समेत अवलोकन गरेका थिए। नेपाल पूर्व सशस्त्र प्रहरी सङ्घको 12 दिवस तथा केन्द्रीय परिषद सभा सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालको प्रमुख आतिथ्यतामा हालै सम्पन्न भएको छ। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा आयोजित उक्त कार्यक्रममा महानिरीक्षक खनालले सङ्घद्वारा वार्षिक रूपमा प्रकाशन गर्दै आएको पुस्तक अग्रजको विमोचन गर्नुहुँदै सङ्घका ज्येष्ठ सदस्यहरू, सङ्घमा उत्कृष्ट कार्य गर्ने पदाधिकारी एवं सदस्यहरू र सहयोगीहरूलाई प्रशंसा पत्रसहित सम्मान गर्नुभएको थियो। सो अवसरमा सम्बोधन गर्नुहुँदै महानिरीक्षक खनालले सशस्त्र प्रहरी बल नेपालको साख र गौरवलाई अझ उचाइमा पुर्याउन अग्रजहरूबाट प्राप्त मार्गदर्शन एवं राय सुझावहरूको सङ्गठनले सदैव मनन गर्दै अगाडि बढ्ने बताउनुभयो। सङ्घका अध्यक्ष अवकाशप्राप्त सशस्त्र प्रहरी महानिरीक्षक किशोर कुमार लामाले सङ्घको उद्देश्य तथा भावी योजनाहरूका बारेमा जानकारी गराउँदै नेपाल एपिएफ अस्पतालको लागि सहयोग स्वरूप सङ्घको तर्फबाट 1,55,000 रुपियाँको चेक हस्तान्तरण गर्नुभएको थियो। अवकाश प्राप्त सशस्त्र प्रहरी महानिरीक्षकहरू क्रमशः वासुदेव ओली, सनत कुमार बस्नेत, सिंहबहादुर श्रेष्ठ, सशस्त्र प्रहरी परिवार महिला सङ्घकी पूर्व अध्यक्ष श्रीमती कल्पना थापा, बहालवाला तथा अवकाशप्राप्त सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू, नायब महानिरीक्षकहरू, सङ्घका पदाधिकारी एवं सदस्यहरू, बलका वरिष्ठ अधिकृतहरू लगायत विभिन्न सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरूको उल्लेख्य उपस्थिति रहेको उक्त कार्यक्रममा सङ्घका वरिष्ठ उपाध्यक्ष अवकाशप्राप्त सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रोहित थापाले स्वागत मन्तव्य राख्नुभएको थियो। सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले हालै 13 दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागमा सहभागी हुन जान लागेका नेपालको राष्ट्रिय टिममा समावेश नेपाल एपिएफ क्लबमा आबद्ध खेलाडी, प्रशिक्षक तथा टिम व्यवस्थापकहरूलाई विदाई गर्नुभएको छ। प्रधान कार्यालयमा आयोजित उक्त कार्यक्रममा सम्बोधन गर्नुहुँदै
महानिरीक्षक खनालले खेलाडीहरूलाई उच्च अनुशासनमा रही उत्कृष्ट प्रदर्शन गर्दै सङ्गठन र राष्ट्रको नाम उच्च बनाउने गरी खेल प्रदर्शन गर्न निर्देशन दिनुभएको थियो। सबैभन्दा पहिला यो 13 दक्षिण एसियाली खेलकुद प्रतियोगितामा जुन भाग लिन नेपालको तर्फबाट तपाईँहरू खेलाडीहरू सबै जुन जान लाग्नु भएको छ, वास्तवमा हामी एकदम गौरव गर्छौँ। खेलाडी भाइ बहिनीहरू जसले चाहिँ एउटा सशस्त्र प्रहरीबल नेपालको तर्फबाट खेलेर एउटा मुकाम हासिल गर्नुभएको छ तपाईँहरूले, र त्यही मुकाम हासिल गरे बापतै तपाईँहरूलाई आज नेपालले आफ्नो टिममा समावेश गरेर तपाईँहरूलाई चाहिँ नेपालको तर्फबाट खेल्ने एउटा राष्ट्रिय खेलाडीको रूपमा इन्टरनेसनल टुर्नामेन्टमा भाग लिन पाउने जुन एउटा अवसर प्रदान गरेको छ वास्तवमा त्यो तपाईँहरूको लागि पनि गौरवको कुरा हो र हाम्रो लागि पनि गौरवको कुरा हो। सशस्त्र प्रहरी बलको लागि खेलाडीहरूले जहाँ गए पनि म त्यो खेलको मैदानमा हुने सोच्नु पऱ्यो, चाहे त्यो जीवन रक्षाको हिसाबमा सुरक्षा दिने हिसाबले हामी ड्युटीमा खटेर जान्छौँ, त्यो बेला पनि एउटा खेलको मैदान हो, त्यो सुरक्षा दिने खेल हो, त्यो सुरक्षा दिने खेलमा हामी चाहिँ एउटा खेलाडीको रूपमा हामी जाँदैछौँ भन्ने सोच्नु पऱ्यो। खेलकुदकै अवस्थामा जुन जुन इभेन्ट्समा आफूहरू खेलिन्छ त्यो पनि एउटा मैदान हो, त्यो पनि एउटा रणकौशल देखाउने एउटा मैदान हो, त्यहाँ आफूले जित्नको लागि आफूसँग भएको सम्पूर्ण क्षमताहरू त्यहाँ देखाउनु पर्ने हुन्छ, आफूसँग भएका सम्पूर्ण क्षमताहरूलाई प्रदर्शन गरेर आफू कसरी अब्बल आउने, आफू कसरी अगाडि आउने, आफूले कसरी गोल्ड मेडल जित्ने या आफूले कसरी आफ्ना रेकर्ड अथवा अरूले बनाएका रेकर्डहरू तोड्ने हुने हुन्छ, जहाँ पनि त्यो एउटा त्यो त रणभूमि नै हो, चाहे त्यो हामी सुरक्षाको सोचाइमा सोचौँ या चाहिँ खेलको मैदानको सोचमा सोचौँ, त्यो रणभूमि नै हो, त्यहाँ लडाइँ नै हुन्छ, मेडल पाउनलाई पनि लड्नै पऱ्यो, सुरक्षा दिनलाई पनि लड्नै पऱ्यो, त्यस कारण त्यो सबै रणभूमि हो, त्यो रणभूमिमा आफूले जित निकाल्न सक्नु नै सबभन्दा ठुलो त्यो कौशल त्यो सबै खेलाडीहरू जो पनि सशस्त्र प्रहरीबाट हाम्रो सात दिनमा चाहिँ सम्मिलित हुन पाउनुभएको छ, ती सबैमा चाहिँ हामी गर्व गर्दै तपाईँहरूले मेडल ल्याउने कुरामा हामी निश्चिन्त हुँदै तपाईँहरूलाई हामी शुभकामना दिन चाहन्छौँ। सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू क्रमशः पुष्पराम केसी, नारायण बाबु थापा र रामशरण पौडेलले समेत विदाई गर्नुभएको उक्त कार्यक्रममा सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत बलका वरिष्ठ अधिकृतहरूको समेत उपस्थिति रहेको थियो। विश्वव्यापी रूपमा हरेक वर्ष नोभेम्बर 25 डिसेम्बर 10 मनाउँदै आइरहेको लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान यस वर्ष पनि समानताको पुस्ता, बलात्कार विरुद्ध ऐक्यबद्धता भन्ने राष्ट्रिय नाराका साथ विविध कार्यक्रमहरूसहित शुभारम्भ भएको छ। राष्ट्रव्यापी सो अभियानमा सशस्त्र प्रहरी बल नेपालले पनि लैङ्गिक मूल प्रवाहीकरणलाई टेवा पुर्याउन लैङ्गिक हिंसा विरुद्धको शून्य सहनशीलताको नीतिलाई अक्षरशः कार्यान्वयन गर्दै प्रधान कार्यालयमा मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रामशरण पौडेलको प्रमुख आतिथ्यतामा लैङ्गिक मूल्याङ्कन तथा लैङ्गिक उत्तरदायी बजेट सम्बन्धी कार्यशाला गोष्ठी सम्पन्न भएको छ। सो अवसरमा सम्बोधन मन्तव्य राख्नुहुँदै अतिरिक्त महानिरीक्षक पौडेलले कार्यक्षेत्रमा हुने लैङ्गिक विभेद अन्त्य गर्दै देशभरका सबै इकाइहरूमा यस्तै विभिन्न कार्यशाला गोष्ठी एवं सचेतनामूलक अनुशिक्षण कार्यक्रमहरू सञ्चालन गरिने बताउनुभयो। युएनडिपीका नेपाल स्थित आवासीय प्रतिनिधि आयसानी लाभेले समेत मन्तव्य राख्नुभएको उक्त कार्यक्रममा युएनडिपीका प्रतिनिधिहरू, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत बलका वरिष्ठ अधिकृतहरूको समेत उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 बैद्यनाथ बाहिनी मुख्यालय कैलालीमा सञ्चालित सिसम 256 सीमा सुरक्षा तथा भन्सार गस्ती तालिमको सोही बाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक गोविन्द छेत्रीले प्रशिक्षार्थीहरूलाई निर्देशन दिनुहुँदै समापन गर्नुभएको कुरा बाहिनीले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारमा सञ्चालित सिसम 17 सेमुपति तथा सिसम 412 सेमुतेर तालिमको सोही शिक्षालयका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक किशोर प्रधानले हालै समापन गर्नुभएको छ। सो कार्यक्रममा उत्कृष्ट प्रशिक्षार्थीहरूलाई पुरस्कार तथा प्रमाणपत्र प्रदान गर्नुहुँदै वरिष्ठ उपरीक्षक प्रधानले निर्देशन सम्बोधन समेत गर्नुभएको कुरा शिक्षालयले जनाएको छ। यसै गरी दन्तकाली विशेष कार्य तालिम शिक्षालय सप्तरीमा सञ्चालित सिसम 2 फायर फाइटिङ तालिमको नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय महोत्तरीका सहायक बाहिनीपति सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक गणेश ठाडा मगरले एक कार्यक्रमका बीच निर्देशन दिनुहुँदै समापन गर्नुभएको कुरा सो शिक्षालयले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा सञ्चालित टेक्निकल सर्च इक्विपमेन्ट अनुशिक्षण तालिमको हालै विपद व्यवस्थापन तथा केन्द्रीय परिचालन महाशाखा प्रमुख
सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक भीमबहादुर थापाले एक कार्यक्रमका बीच निर्देशन दिनुहुँदै समापन गर्नुभयो। यही मङ्सिर 4 गतेदेखि सञ्चालन भएको सो अनुशिक्षण तालिममा देशभरका युनिटहरूमा कार्यरत 35 जना सशस्त्र प्रहरी राष्ट्रसेवकहरू सहभागी भएका थिए भने तालिममा विपदको समयमा खोजी कार्य गर्न आवश्यक आधुनिक उपकरणहरू, लाइफ डिटेक्टिङ इक्विपमेन्ट र स्नेक आई क्यामेराको प्रयोग तथा परिचालन लगायतका विविध विषयमा प्रशिक्षण गराइएको थियो। यसै गरी सशस्त्र प्रहरी बल नेपाल प्राविधिक तालिम शिक्षालय बलम्बुमा सञ्चालित सिसम 2 हेभी सवारी चालक उन्नत तालिम र नम्बर 15 गण काभ्रेमा सञ्चालित सिसम 225 सीमा सुरक्षा तथा भन्सार गस्ती सुरक्षा तालिमको अन्तिम प्रवचन कार्यक्रम सशस्त्र प्रहरी उपरीक्षक पुरुषोत्तम थापा र प्राविधिक सशस्त्र प्रहरी उपरीक्षक इन्जिनियर नानेराम हुमगाईको प्रमुख आतिथ्यतामा सम्पन्न भएको कुरा सम्बन्धित इकाइहरूले जनाएका छन्। सामाजिक सेवाभावका साथ निरन्तर क्रियाशील सशस्त्र प्रहरी परिवार महिला सङ्घले मासिक रूपमा गर्दै आएको बागमती नदी सरसफाई महाअभियानलाई यस महिना पनि निरन्तरता दिँदै काठमाडौँको शङ्खमूल इलाकामा बागमती नदी सरसफाई गरेको छ। उक्त सरसफाई कार्यमा सङ्घका पदाधिकारीहरूसँगै सशस्त्र प्रहरी बल नेपाल नम्बर 20 गण विपद उद्धार काठमाडौँबाट परिचालित राष्ट्रसेवकहरूको समेत सहभागिता रहेको थियो। रूपन्देही स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 38 गुल्माबाट परिचालित एपिएफ टोलीले देवदह नगरपालिका 9 घोडाहा इलाकाबाट 3 ट्रकमा लोड गरी अवैध रूपमा ल्याउँदै गरेको अवस्थामा करिब 1,13,73,000 बराबरको 678 खसी बोका र ट्रक सहित 6 जनालाई नियन्त्रणमा लिई आवश्यक कारवाहीको लागि भैरहवा भन्सार कार्यालयमा बुझाएको छ भने सोही गुल्माबाट परिचालित टोलीले सिद्धार्थनगर नगरपालिका 1 डन्डा इलाकामा भारतबाट भन्सार छली अवैध रूपमा नेपालतर्फ ल्याउँदै गरेको अवस्थामा करिब 50,000 बराबरको मोटर पार्ट्स बरामद गरी आवश्यक कारवाहीको लागि भैरहवा भन्सार कार्यालयमा बुझाएको कुरा गुल्मले जनाएको छ। यसै गरी सुनसरी स्थित बिओपी हरिपुरबाट विभिन्न मितिमा परिचालित एपिएफ टोलीले अवैध रूपमा भन्सार छली भारतबाट नेपालतर्फ ल्याउँदै गरेको अवस्थामा विभिन्न परिमाणको करिब 10,71,000 बराबरको लत्ता कपडा तथा मोबाइल पार्ट्सहरू बरामद गरी आवश्यक कारवाहीको लागि सेतुबन्ध भन्सार कार्यालयमा बुझाएको छ भने कैलाली स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 34 गणबाट परिचालित एपिएफ टोलीले धनगढी उपमहानगरपालिका 2 बडहरामा भन्सार छली अवैध रूपमा ल्याउँदै गरेको करिब 1,19,000 बराबरको मोबाइल पार्ट्स तथा इलेक्ट्रोनिक सामान बरामद गरी कैलाली भन्सार कार्यालयमा बुझाएको कुरा गणले जनाएको छ। त्यस्तै सशस्त्र प्रहरी बल नेपाल नम्बर 14 गुल्मा पर्साबाट परिचालित टोलीले वीरगन्ज महानगरपालिका 16 रजत जयन्ती चोकमा नेपालबाट भारततर्फ जाँदै गरेको कुनै पनि कागजात नभएको भारतीय नम्बर प्लेटको गाडी नियन्त्रणमा लिई आवश्यक कारवाहीको लागि वीरगन्ज भन्सार कार्यालयमा बुझाएको छ भने वीरगन्ज भन्सार मूलगेट अगाडिबाट करिब 58,000 बराबरको चाँदीका गरगहनाहरू बरामद गरी भन्सार कार्यालयमा बुझाएको कुरा सो गुल्मले जनाएको छ। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ लैङ्गिक हिंसा न्यूनीकरणमा सशस्त्र प्रहरी बल नेपालको प्रयास सम्बन्धी वृत्तचित्र, स्वीकार गर्नुहोस्। विश्वको संरचनालाई निरन्तरता प्रदान गर्न जुन संयन्त्र एवं सञ्चालकको योगदान अपरिहार्यता महसुस गर्न सकिन्छ, त्यही सञ्चालनलाई जीवित राख्न पुरुष र महिलाको स्थानलाई पनि नगण्य रूपमा हेरिन्छ। महिला र पुरुष एक रथका 2 पाङ्रा भन्ने वाक्य नै सबैमाझ प्रष्ट एवं सत्य रूपमा रहेको छ। तथापि ऐतिहासिक एवं प्राचीन किम्वदन्तीलाई निहाल्दा समाजमा सामाजिक विचलन पैदा भएको पाउन सकिन्छ। पुरुष प्रधान समाजले महिलालाई र महिला प्रधान समाजले पुरुषमाथि विभेद गरी सामाजिक विचलन ल्याएको प्राचीन एवं ऐतिहासिक तथ्यहरूले प्रस्ट्याएको देखिन्छ। समाजमा जति नै परिवर्तन र आधुनिकता आए तापनि लैङ्गिक हिंसामा भने कमी आएको देखिएको छैन। लैङ्गिक हिंसा भनेको लिङ्गकै आधारमा हुने भेदभाव, शारीरिक तथा मानसिक अपमानजनक दुर्व्यवहार, पीडादायी वा धम्कीपूर्ण व्यवहार, दबाव, करकाप, बहिष्करण, असमानता एवं कसुरजन्य क्रियाकलाप नै समग्रमा लैङ्गिक हिंसा हो, जसको पीडितका रूपमा महिला, बालबालिका, पुरुष एवं तेस्रो लिङ्गी जो कोही पनि हुन सक्दछ। तर विपरीत लिङ्गी भएकै कारण प्रताडित हुने चलन आजको दिनसम्म पनि जीवितै रहेको छ।
आजको विश्व महिला र पुरुषमा नभई सक्षमतामा निर्भर रहने गरेको छ। विश्वमै भएको लैङ्गिक हिंसा विरुद्धको अभियानमा हाम्रो देश मात्र नभई सशस्त्र प्रहरी बल नेपालले पनि शून्य सहनशीलताको अभियान अपनाएको पाइन्छ। सङ्गठन स्थापनाको सुरुवातसँगै सशस्त्र प्रहरी बल नेपालले पनि लैङ्गिक हिंसाको निराकरण गर्ने र पुरुष महिला दुवै सङ्गठनका सारथी रहेको र सङ्गठनलाई सुदृढ तथा सक्षम बनाइराख्न दुवैको समान भूमिका रहेकोमा दृढ रहेको छ सशस्त्र प्रहरी बल नेपालको लैङ्गिक शाखा। सशस्त्र प्रहरी कर्मचारीसँग सम्बन्धित लैङ्गिक हिंसा र लैङ्गिक मामिला सम्बन्धी उत्पन्न हुन सक्ने विवादहरूको अनुसन्धान र सुनवाईको कार्य गर्ने गरी विक्रम सम्बत 2068 साल असार 1 गतेदेखि प्रधान कार्यालयमा छुट्टै लैङ्गिक शाखा जेन्डर युनिटको स्थापना गरी कार्य सञ्चालन गर्दै आइरहेको छ। विश्वमा नै महिला समुदायभन्दा पुरुष समुदाय नेतृत्व एवं शक्ति प्रयोग गर्ने स्थानमा बढी मात्रामा रहनुले नै महिलाप्रतिको हिंसा वृद्धि भएको प्रष्ट देखिन्छ। यही प्रणाली हामीमाझ पनि विद्यमान हुनु भनेको महिला जाति उत्पीडित एवं हिंसित रहेका छन् भन्नु समान हुन जान्छ। तसर्थ लैङ्गिक शाखाको स्थापनासँगै सङ्गठनले लैङ्गिक हिंसा सम्बन्धी शून्य सहनशीलताको नीति अवलम्बन गरी सङ्गठनभित्र हिंसा हुनै नदिने र राष्ट्रसेवकहरूसँग सम्बन्धित रही हुन सक्ने लैङ्गिक हिंसाका गतिविधिहरूलाई समेत निष्क्रिय पार्ने कार्यलाई प्राथमिकतामा राख्दै आइरहेको छ। यसका लागि सङ्गठनले देशभरका इकाइहरूमा क्रमिक रूपमा लैङ्गिक हिंसा विरुद्धको सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरी सबै किसिमका विभेदलाई न्यूनीकरण र निराकरण गर्ने कार्य गरिरहेको छ। त्यसो त सङ्गठनले विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थासँग समन्वय गरी अधिकार कर्मीहरूबाट केन्द्रीय र क्षेत्रीय स्तरमा सचेतनामूलक कक्षाहरू सञ्चालन गर्ने कार्यलाई तीव्रता दिँदै आइरहेको छ। लैङ्गिक हिंसा सम्बन्धी चेतनाको पहुँच सर्वसाधारणसम्म पुग्न सकोस् भन्ने उद्देश्यसहित यसरी सङ्गठनबाट सञ्चालन हुने सचेतनामूलक कक्षाहरूमा राष्ट्रसेवक कर्मचारीका परिवारहरूलाई समेत सहभागी गराउँदै आइरहेको छ। किनकि एउटा सङ्गठनको कार्यक्षेत्रमा मात्र लैङ्गिक मैत्री वातावरण भएर लैङ्गिक हिंसा उन्मूलन हुँदैन। यसका लागि सबै सङ्गठन समाज हुँदै सम्पूर्ण क्षेत्र नै लैङ्गिक मैत्री हुनु आजको अपरिहार्य आवश्यकता हो। सशस्त्र प्रहरी बल नेपालको लैङ्गिक शाखाले सञ्चालन गरेको यो कार्यबाट नेपाल सरकारको लैङ्गिक हिंसा विरुद्धको महाअभियानमा सहयोगी सिद्ध हुने विश्वास गरिएको छ। लैङ्गिक हिंसा विरुद्धको शून्य सहनशीलताको नीतिलाई व्यवहारमा अक्षरशः पालना गर्न सचेतना कार्यक्रमहरूलाई यसकारण प्राथमिकतामा राखिएको छ कि आम जनसमुदायबीच सेवा, सुरक्षा, सहयोग तथा उद्धार कार्यमा खटिँदा हरेक सशस्त्र प्रहरी राष्ट्रसेवकहरू लैङ्गिक मैत्री वातावरण कायम राख्न सफल रहन्। यिनै विविध कुराहरूलाई मध्यनजर गर्दै लैङ्गिक शाखाले सशस्त्र प्रहरी बल नेपालका विभिन्न इकाइहरूमा मानव अधिकार तथा राष्ट्रिय एवं अन्तर्राष्ट्रिय कानुनमा लैङ्गिक समानता र विभेद उन्मूलन सम्बन्धी भएका व्यवस्थाहरूसहित विविध विषयहरू समावेश गरी लैङ्गिक हिंसा विरुद्धको सचेतनामूलक अनुशिक्षण तालिम समेत सञ्चालन गर्दै आइरहेको छ। सङ्गठनले सचेतनामूलक कक्षाहरू सञ्चालन मात्र नभई लैङ्गिक हिंसा विरुद्धका कार्यहरूलाई विकेन्द्रित गराउन सशस्त्र प्रहरी बल नेपालका क्षेत्रीय बाहिनी मुख्यालयहरूमा जेन्डर डेस्क तथा अन्य स्थायी युनिटहरूमा जेन्डर फोकल पोइन्ट अधिकृतको नियुक्ति गरी ती इकाइहरूमा हुन सक्ने विभिन्न किसिमका लैङ्गिक समस्याहरूको सोही डेस्क मार्फत सुनवाई र समस्या समाधानको व्यवस्था मिलाउँदै आइरहेको छ। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयसहित 4 स्थानहरूमा लैङ्गिक शाखा र डेस्कका लागि छुट्टै भवनहरू समेत स्थापना गरी
जेन्डर डेस्क मार्फत अन्य सम्बन्धित निकायहरूसँग आवश्यक समन्वय गरी कार्य गर्ने गरिएको छ। लैङ्गिक हिंसा विरुद्धका यी विविध कार्यहरूका बावजुद पनि कुनै राष्ट्रसेवक सशस्त्र प्रहरी कर्मचारी लैङ्गिक हिंसाबाट पीडित छ भने देशभरका कुनै पनि इकाइहरूमा उजुरी गर्ने व्यवस्था मिलाइएको छ। प्राप्त उजुरीको गहनताको आधारमा अनुसन्धान गरी सशस्त्र प्रहरी ऐन तथा नियमावलीको क्षेत्राधिकारभित्र पर्ने भए सङ्गठनबाटै न्याय दिलाउने र क्षेत्राधिकारभित्र नपर्ने भए अदालत वा सम्बन्धित निकायसम्म पुर्याउने वातावरण तय गर्ने कार्य लैङ्गिक शाखाले गर्दै आइरहेको छ। सशस्त्र प्रहरी बल नेपालका महिला सशस्त्र प्रहरी कर्मचारीहरूले महिला सशक्तिकरण एवं महिलाभित्रको आत्मबल र महिला क्षमताको बारेमा सबैलाई प्रस्ट्याउन सफल भएको कुरा सर्वविदित नै छ। सशस्त्र प्रहरी बल नेपालले पनि आफ्नो कार्यक्षेत्रमा महिलाको अपरिहार्यता र समानताको वकालत गर्दै आफ्नो स्थापनाकालदेखि नै महिलाहरूलाई पुरुष समान स्थान दिँदै आएको छ। हाल सशस्त्र प्रहरी बल नेपालमा 62 सिनियर अधिकृत, 97 जुनियर अधिकृत र 2787 अन्य दर्जा गरी कुल 2945 जना महिला सशस्त्र प्रहरी राष्ट्रसेवकहरू देशभरका विभिन्न भूमिकामा कार्यरत रहेका छन्। सशस्त्र द्वन्द्व निराकरण, विपद उद्धार, अपराधिक गतिविधि नियन्त्रण, हुल तथा दङ्गा व्यवस्थापन लगायत समाजसँग जोडिएका अन्य विविध पक्षहरूमा पनि महिला सहभागिताको महत्त्व बुझेर त्यसै अनुसार परिचालित भइरहेका छन् महिला सशस्त्र प्रहरी राष्ट्रसेवकहरू। प्रत्येक सङ्गठनमा महिला र पुरुषको कार्यपद्धति समान रहे जस्तै फौजी सङ्गठनमा पनि दुवैको भूमिका समान र उस्तै रहेको देखिन्छ। प्रत्येक नागरिकको अधिकार समान भए जस्तै उनीहरूलाई दिइने जिम्मेवारीमा पनि समान अर्थात् लैङ्गिक विभेदमुक्त हुनु सान्दर्भिक मानिन्छ। कुनै पनि घर होस् वा समाज, कार्यालय होस् वा सङ्गठन, जे सुकै भए पनि महिला र पुरुषको समझदारी, मेलमिलाप तथा एक अर्काप्रतिको विश्वास, शिष्टाचार र जिम्मेवारी बिना अधुरो एवं अपुरो रहनुका साथै प्रगतिको ढोका नै बन्द भएको पाइन्छ। यसै यथार्थलाई आत्मसात गर्दै सशस्त्र प्रहरी बल नेपाल लैङ्गिक हिंसाको विषयमा संवेदनशील छ, सचेत छ। लैङ्गिक हिंसा सम्बन्धी जानकारी सबै तहका कर्मचारीलाई होस् र लैङ्गिक मैत्री वातावरणमा समान सेवा गर्ने अवसर मिलोस् भन्ने हेतुले मनोवैज्ञानिक रूपमै लैङ्गिक हिंसा रोक्न सङ्गठनले शून्य सहनशीलताको नीतिमा अगाडि बढिरहेको छ। सशस्त्र प्रहरी बल नेपालमा लैङ्गिक शाखा स्थापना भई कार्य सुरु भए पश्चात सकल दर्जाका राष्ट्रसेवकहरूमा लैङ्गिक हिंसा सम्बन्धी चेतनाको स्तर अभिवृद्धि हुँदै गएको छ। एउटा घर राम्रो भयो भने समाज राम्रो हुन्छ, समाज राम्रो भयो भने देशले नै मुहार फेर्छ भन्ने सान्दर्भिक भनाइलाई दृष्टिगत गर्दै प्रत्येक घर घरमा हुने लैङ्गिक हिंसालाई निस्तेज पार्नु नै हामी सबैको अहम कर्तव्यभित्र पर्दछ। हामी सबैजना सजग एवं कर्तव्यपरायण भयौँ भने मात्र लैङ्गिक हिंसालाई जरैदेखि निर्मूल पार्न सकिन्छ। व्यक्तिको विकास भनेको अध्ययन र धन सम्पत्तिले मात्र हुँदैन, मस्तिष्कमा सकारात्मक धारणा पनि हुनुपर्दछ। यसैले हामी सबैको आआफ्नो मस्तिष्कमा भएको गलत एवं कुविचारलाई त्याग्दै लैङ्गिक हिंसालाई घर घरबाट फाल्न सक्यौँ भने मात्र लैङ्गिक हिंसा विरुद्धको अभियानलाई सार्थकता प्रदान गर्न सक्दछौँ र लैङ्गिक हिंसा मुक्त समाजको परिकल्पनालाई साकार बनाउन सक्छौँ। आउनुहोस् यसका लागि तपाईँ हामी सबै हातेमालो गरौँ, सहकार्य गरौँ। जय नेपाल।